प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणसँगै चिनसँगको अन्तर्राष्ट्रिय व्यापारका लागि लिजी बन्दरगाह सञ्चालनमा कोरोला नाकाको नजिक रहेको उक्त बन्दरगाह नेपाल चीन व्यापारका लागि खुल्ला तातो पानीको खासा नाका समेत सर्वसाधारणका लागि खुल्ला भएको संयुक्त वक्तव्यमा उल्लेख यसबाहेक भ्रमणका क्रममा दुवै पक्ष पुलाङ र जिलोङ नाका व्यापारिक र सर्वसाधारणका लागि खुल्ला गर्न सहमत लिजी नेचुङ नाकालाई सहज बनाउन चिनिया पक्ष सहमत बनेको तथा चेन्ताङ किमाङथाङ रिबु ओलाङचुङ गोला नाका समेत निकट भविष्यमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको उल्लेख चीनको एक हप्ता औपचारिक भ्रमणका क्रममा दक्षिण पश्चिम सहर छोङछििङमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टी सिपिसीको केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं सो पार्टीको छिङ महानगरपालिका सचिव युआन चिया चुनबिच भेटवार्ता भेटवार्तामा छोङछििङ सहरले विगतमा दिएको राजनीतिक योगदान र हिजो आज विकास निर्माणमा गरेको प्रगतिबाट आफू प्रभावित भएको प्रचण्डको भनाई उक्त सहरले सामाजिक तथा आर्थिक प्रगतिका लागि स्पष्ट विचारका साथ लिएका रणनीतिहरूको प्रशंसा आपसी हित प्रवर्धनका लागि आफू सदैव तयार रहेको चुनद्वारा उल्लेख बाल सुधार गृहहरूमा समस्या देखिएपछि राष्ट्रिय मानवाधिकार आयोगले सुरु गर्यो देशभरका बाल सुधार गृहहरूको अनुगमन आयोगले मोरङ पर्सा मकवानपुर भक्तपुर कास्की रूपन्देही बाँके र डोटी जिल्लाका आठवटै बाल सुधार गृहहरूको अवस्था अनुगमन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्नका लागि आयोगका सबै प्रदेश तथा प्रदेश शाखा का कार्यालयहरूलाई पत्राचार भक्तपुरको मध्यपुर स्थित बाल सुधार गृहभित्र सामान्य बिरामी परेका कमल बस्नेतको उपचार अभावमा मृत्यु भएको र उक्त विषयलाई लिएर बाल सुधार गृहका बालकहरू समूहले ढुङ्गा मुढा तथा तोडफोड गरी सुधार गृहबाट भागेसँगै बाल सुधार गृहका बारेमा सर्वत्र चासो बढ्दो सार्वजनिक लेखा समितिले लेखा परीक्षण गर्नेहरूमाथि पनि वित्तीय अनुशासनमा भए नभएको विषयमा छानबिन गर्न आवश्यक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई महालेखा परीक्षकहरूले अङ्कमा बेरिजु देखाउने मात्रै नभएर जवाबदेही बनाउनु पर्नेमा जोड हरेक वर्ष उच्च रूपमा बेरिजु बढ्नुको प्रमुख कारण समेत महालेखा परीक्षकले नै छुट्याउन आवश्यकता रहेको र बेरिजुको आधा हिस्साभन्दा बढी देशको अर्थतन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हुने कारण देशको ऐन कानुन वा बारेमा महालेखा परीक्षकको दृष्टिकोण प्रष्ट हुन आवश्यक उल्लेख काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहद्वारा स्वास्थ्य कर्मीहरूलाई देशभित्रै बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दनपछि शाहद्वारा दासलाई झै सरकारले अन्य चिकित्सकहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाइ देशमै रहेर सय वर्ष बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्नेमा जोड स्वास्थ्य कर्मीहरूको सुरक्षा गर्न देशमा कठिनाई भइरहेको र उनीहरूलाई देशमै शान्ति सुरक्षाको प्रत्याभूति दिलाइ देशमै काम गर्ने वातावरण तयार गर्नुपर्ने उल्लेख हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याइएको साठी किलो सात सय ग्राम सुन प्रकरणका संलग्न प्रतिवादीहरूको बयान आज सकियो प्रहरीको नियन्त्रणमा रहेका छब्बिसजनाको बयान सकिएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालद्वारा जानकारी काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा छब्बिसजना प्रतिवादीको बयान सकिएसँगै बुधबारबाट थुनचेक बहस सुरु हुने सूचना अधिकारी दाहालद्वारा जानकारी र असोज एक्काइस गतेदेखि दसैँ तिहार र छठ लक्षित सहुलियतपूर्ण पसल सञ्चालनमा ल्याउने सरकारको तयारी असोज एक्काइस गतेदेखि मङ्सिर तीन गतेसम्म करिब डेढ महिनाको अवधिमा सहुलियतपूर्ण पसल सञ्चालनमा ल्याइने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीले देशभरको अडचालिस स्थानमा सहुलियत पसल सञ्चालन गरिने र त्यसका लागि बयालिस विभिन्न जिल्लाको छनौट सञ्चालनमा आउने पसलमा जिउँदा खसी च्याङ्रा मोटा मसिनो चामल दाल गहुँ आँटा पिठो मैदा तोरीको तेल सूर्यमुखी तेल भटमास तेल चिउरा कर्णालीको सिमी गेडागुडी फाफरको दाना चिनो कागुनो र उवा चिनी नुन र अन्य प्रकारका खाद्य सामग्रीहरू राख्ने तयारी